यस वर्षको राष्ट्रिय संरक्षण पुरस्कार 3000 गुलेली सङ्कलन गरेका 81 वर्षीय भोजराज श्रेष्ठलाई प्रदान गरिएको छ। विश्व वन्यजन्तु कोष नेपालले राष्ट्रिय संरक्षण दिवसको अवसरमा शुक्रबार काठमाडौँमा गुलेली बाजेका नामले चिनिने कैलालीका श्रेष्ठलाई राष्ट्रिय संरक्षण पुरस्कार दिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले श्रेष्ठलाई प्रमाणपत्र र नगद रकम प्रदान गरिन्। पुरस्कारको राशि 25,000 रुपियाँ छ। गाउँका किशोर तथा गोठालाहरूलाई चराको शिकार गर्नबाट निरुत्साहित गरी संरक्षणका क्षेत्रमा योगदान पुर्याए बापत श्रेष्ठलाई पुरस्कृत गरिएको विश्व वन्यजन्तु कोष नेपालले जनाएको छ। 18 वर्षदेखि संरक्षणका क्षेत्रमा कार्यरत श्रेष्ठले 3000 गुलेली सङ्कलन गरेको बताइएको छ। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रकृतिको संरक्षण गर्नु सबैको दायित्व भएको भन्दै संरक्षण सहभागितामा जोड दिइन्। भविष्यका लागि संरक्षण गर्नु हाम्रो महत्त्वपूर्ण दायित्व र जिम्मेवारी हो। प्रकृति नै जीवन हो, त्यसैले यसको संरक्षण गर्नु जीवनको समेत संरक्षण गर्नु हो। अनि आवाजविहीन प्रकृतिको संरक्षण गर्नु हाम्रो दायित्व हो। कार्यक्रममा वन तथा भू संरक्षण मन्त्री शङ्कर भण्डारी र वन तथा भू संरक्षण मन्त्रालयका सचिव डाक्टर कृष्णचन्द्र पौडेलले प्रकृतिको संरक्षणका लागि सरकारले गर्दै आएको प्रयासका बारेमा जानकारी दिएका थिए। रातोपाटी.com को रिपोर्ट।